In इन द न्यूज भीम उपाध्याय इमेज समाचारमा स्वागत छ हजुर नमस्कार सेवानिवृत्त धेरैजसो कर्मचारीहरू विभिन्न आयोग यस्तै गरेर समिति कुटनीतिक नियोगहरूमा विभिन्न किसिमको एनजिओ आइएनजिओहरूमा जुन किसिमबाट नियुक्ति खाने जुन किसिमको प्रवृत्ति बढिरहेको छ यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ यो स्वाभाविकै हो वा होइन मलाई लाग्छ यो आफ्नो अनुभव ज्ञान सिप को आधारमा जाहिर खाने हो कहीँ खाए पनि पहिला पनि त्यही नै हो पछि चाहिँ नि त्यो लिनेले कस्तो किसिमको योग्यता चाहिन्छ भन्ने चा, कुरा कानुनमा नियममा विभिन्न ठाउँमा लेखेको हुन्छ त्यो योग्यता पुग्छ भने पूर्व कर्मचारी भए पनि नभए पनि जो पनि त्यसको लागि योग्य हुन्छ र योग्य छ भने उसले जाहिर खानु स्वाभाविकै हो कतिपय सचिव सचिव सचिवहरूले लाइन मिलाइरहेको देखिन्छ सचिवबाट रिटायर्ड भएको भोलिपल्टै विभिन्न ठाउँमा नियुक्ति भएको देखिन्छ एउटा उदाहरणै छ पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदी त पदावधि मुख्य सचिवको पदावधि बाँकी रहँदा नै एडिबीको जागिर खान जानुभयो नियुक्तिको लागि यो त लाइन नै मिलाएर त होला नि होइन र मलाई के लाग्छ भने अब त्यो जाने र पठाउनेलाई चाहिँ नि कुरा ठिक लाग्यो जाने पनि तयार छ पठाउने पनि तयार छ भने अब निर्णय गर्नेले निर्णय गरेको कुरा भयो होइन पठाउने नपठाउने भन्ने कुरा त सरकारले गर्ने निर्णयमा जाने मान्छे त को के हात हुन्छ र ऊ तयार छु म जान्छु म योग्य छु भन्ने तर तपाईँको जुन लाइन मिलाउने कुराहरू छ अनि अब यो कुनै पनि ठाउँमा कुनै पनि किसिमले भनसुन गर्ने यताउता मिलाउने मिल्छ भन्ने कुराहरू चाहिँ नि नेपालको दृष्टिकोणमा नेपालको परम्परामा त्यस मलाई लाग्छ सा सामान्य नै हो यस्ता नियुक्त खाने धेरैजसो कर्मचारीहरूले चाहिँ आफ्नो विज्ञता चाहिँ प्रयोग सदुपयोग हुन हुनको लागि पनि यस्ता नियुक्तिहरूमा जानु आवश्यक छ भनेर पनि तर्क गरेका छन् यो सदुपयोग उनीहरूको विज्ञता सदुपयोग भएको देख्नुहुन्छ यसबाट या देख्नुहुन्न के छ मलाई लाग्छ त्यो योग्यता एउटा कुरा छ नि योग्यता पुरा हुने हो अर्को कुरा गएर कार्य सम्पादन गर्ने कुराहरू अब कार्य सम्पादन योग्यता हुँदैमा सबै कुरा सबै आधार हुँदैमा कार्य <णेण> सम्पादन भइहाल्छ भन्ने त हुँदैन तर योग्यता नभइकन कार्य सम्पादन हुँदैन त्यो त कार्य सम्पादन भएन भने हटाउने फेरि फेर्ने त्यो कुराहरू गर्न चाहिँ नि जसले नियुक्ति दिएको छ था। जुन ठाउँको अब त्यहाँ पनि जोप्रति जवाबदेही हुनुपर्छ त्यहाँ त जवाबदेही हुने प्रक्रिया त्यो पक्कै हुन्छ त्यसले गर्दाखेरि त्यो काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेरेर उसको प्रोफाइलहरू हेरेर विगतका कार्य सम्पादन हेरेर नै गर्ने हो त्यो गर्दाखेरि सही ढङ्गले गरेको छ भने संसारभरि यही प्रक्रिया हो कि योग्यता पुगेको छ कि छैन विभिन्न अन्तर्वार्ता लिएर विभिन्न किसिमको त्यसका सिलेक्सन क्राइटेरियाहरूलाई पुरा गरेपछि धेरै जस्तो कुराहरू सही नै हुन्छ केही कुरा, के कुरा त्यसको अलावा पनि गर्न नसक्ने हुनसक्छ त्यस्तोमा त फेरि अर्को वैकल्पिक हिसाबले त्यसको समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई योग्यताको कुरा त भयो अब तर भोलि नियुक्तिका लागि जानु छ भने आजको निजामतीको कार्य सम्पादनमा पनि असर पर्ला उसले त्यही अनुसार गर्ला प्रभावमा पर्ला र भोलि जहाँ नियुक्ति भएर जान्छ त्यहाँको काम पनि त निष्पक्ष नहुने जस्तो देखियो नि होइन र त्यस्तो कुरालाई अलिकति के छ भने एउटा यो कुलिङ पिरियड भन्छ धेरै जस्तो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा होइन अब निस्किने बेलामा विभिन्न किसिमको आफ्नो प्रभाव प्रयोग हुन्छ कि भन्ने हिसाबले जाहिरबाट निस्केको एक दुई वर्ष सरकारी सा, कुनै पनि सार्वजनिक सरकारीमा नियुक्ति गर्न ग्राह नहुने किसिमको कानुनहरू अरू देशमा छ अब र नेपालमा त्यस्तो किसिमको अध्ययनले देखाएको छ भने मान्छेको चर्चा मात्रै कुरा होइन भने अध्ययनले देखाएको छ त्यस्तो भएको छ भने मलाई लाग्छ सरकारले अब त्यस्तो नियम बनाओस् कि त्यो हतार हतार गरेर जागिर जाहिर छँदा छँदै अर्को नियुक्ति लिने तपाईँ देख्नुभयो बा बालवाला सचिवहरू कहिले प्रमुख आयुक्त भएको छन् कहिले अख्तियार पुगेका छन् कहिले बालै छोडेर पदाधि रहँदाखेरि छोडेर त्यस्तो ते कुराहरूलाई अलिकति कुलिङ पिरियड राखिदिएर त्यो तपाईँले भनेको जुन समस्या देखिएको हो भन्ने एक्चुअली हो कि होइन थाहा छैन तर एउटा चर्चा चलिरहेको छ त्यो पनि समाधान गर्नलाई सजिलै छ नि अरू भारतमा त्यसै गरिन्छ बाहिर गएर गर्दाखेरि पनि अर्को ठाउँमा काम गर्छु भन्दा पनि सरकारको स्वीकृति लिनुपर्छ त्यहाँ त्यसै चाहिँ नि बा अरू बा ठाउँमा गएर पनि काम गर्न पाइँदैन एक दुई वर्ष कुलिङ पिरियड राखेको छ उपाध्यायज्यू यो नियुक्ति दिने र लिनेको स्वार्थ मिलेर यस्तो कामहरू चाहिँ अगाडि बढिरहेको हो कि त अब, अब आ, यो एउटा मन्त्रालयको मन्त्री चाहिँ अब सजायको भागी हुन्छ मन्त्रालय चाहिँ भाइ मन्त्री बाहिरिन्छ तर त्यही मन्त्रालयको सचिवले चाहिँ नियुक्ति पाएको स्थिति पनि छ अब त्यो यस्तो भयो अब यो योग्यता जुन छ नि योग्यता निर्धारण कानुन योग्यता निर्धारण जस्तो आयुक्तहरू हुनलाई सचिव भएको अथवा सहसचिवमा यति वर्ष काम गरेको भन्ने यता प्रोफेसर भएको विशेष श्रेणीमा काम गरिसकेको भन्ने किसिमको सर्तहरू त कानुनमै छ नि त्यस कारण छ नि त्यो त्यो शर्त पुरा गर्ने विभिन्न क्षेत्रमा महिला जनजातिदेखि योग्यतादेखि सबैको शर्त पुरा गर्दाखेरि त कर्मचारीहरूको माथिल्लो कर्मचारीहरू त सबभन्दा राम्ररी शर्त पुरा गर्ने भयो नि त कानुनै त्यस्तो बनेपछि त योग्यता नै त्यस्तो भइसकेपछि त कर्मचारीहरू विशेष श्रेणीको कर्मचारी नजाने भने त त्यो खाली नै हुने स्थिति हुन्छ नि हजुर योग्यता पनि मूल्याङ्कन गर्नु पऱ्यो योग्यता पनि योग्यताको पनि उपयोग गर्नु पऱ्यो सदुपयोग गर्नुपऱ्यो यो सदुपयोग गरेर पछाडि हुने नियुक्ति पनि निष्पक्ष रूपमा होस् भन्नका लागि के गर्न सकिन्छ राष्ट्र ब्याङ्कले पनि कुलिङ पिरियडको व्यवस्था गरेको छ यस्तो के गर्न सकिन्छ कुलिङ पिरियड एउटा तपाईँको कुरा चाहिँ नि एकदमै जायज छ नेपालमा पनि कुलिङ पिरियड लगाए हुन्छ यदि त्यसको त्यस्तो प्रतिकूल असर परिरहेको छ भन्ने अध्ययनले देखाउँछ भने यहाँ कस्तो छ भने सबैले आफ्नो आफ्नो विचार भनिरहेको छ सबैलाई यो हो त्यो हो भनेर चाहिँ नि कल्पना गरिरहेछन् छ साँच्चै गरेको छ कि छैन त भनेर हेर्दा नेपालको परिवेशभित्र हेर्दाखेरि सम्पूर्ण संयन्त्रमा राज्य संयन्त्रमा राजनीतिकरणको कुप्रभाव छ अब त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने कुनै न कुनै कसै कसैको नजिक भएर कसैको कसैको सिफारिसमा त भरिहाल्छ सिफारिसमा परेपछि अब विभिन्न दलका विभिन्न भागभन्डाहरू ती सबै कुराहरू मिलाउँदै जाँदा त्यो कुरा भएको होला तर जे गरे पनि भनौँ न एक वर्ष डेढ वर्ष दुई वर्षभन्दा बढी त कुलिङ पिरियड राख्न सकिन्न त्यसपछि पनि त मान्छे उही नै हो आखिर त्यो समस्या समाधान भनेको त हाम्रो राजनीति प्रशासनिक व्यवहारहरू त्यसका चाहिँ संस्कार संस्कृतिहरू परिवर्तन नभएसम्म त यो चलिरहन्छ भन्ने मलाई लाग्छ कि हजुर यहाँ पनि लामो समयसम्म निजामती सेवामा रहेर अहिले अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ नेपालका कर्मचारीहरूमा चाहिँ एक किसिमको चाहिँ रिजाउने आफूभन्दा माथिको तल्लो माथिको तहहरूमा चाहिँ रिजाउने प्रवृत्ति बढी देखिन्छ यसले गर्दा चाहिँ बोल्ड डिसिजनहरू गर्न नसक्ने पनि अवस्था छ त्यस्ता कर्मचारीहरू चाहिँ रिटायर भइसकेपछि चाहिँ नियुक्ति खाँदा चाहिँ कसरी उनीहरूले चाहिँ अपेक्षित काम गर्न सक्छन् जसले नियुक्त गरे उपत्री बढी वफादार हुनु पनि अवस्था आउँदैन र उनीहरूलाई प्रभाव त अब हुन्छ नै होइन त्यस्तो प्रभाव नहुने अब समाजमा हुँदाखेरि हाम्रो समाज कस्तो छ भने अब सार्वजनिक जीवन र सामाजिक जीवन अथवा व्यक्तिगत जीवनमा एकदम छासमिस छ कि यहाँ अब अरू अरू देशको कुरा गऱ्यो भने सार्वजनिक जीवन र बा अर्को जीवनमा धेरै नै एउटा पर्दा पनि राखिएको छ चाहिँ चाहिँ घुलमिल हुन पनि दिँदैन अब यहाँ कस्तो छ भने सबैतिर छ कि हामी अब सार्वजनिक जीवनमा बसेछ भन्दैमा सामाजिक जीवन पारिवारिक जीवनबाट कटप पनि हुन नसक्ने फेरि यस्तो सोसाइटी छ त्यो भित्र चाहिँ नि तपाईँले चाहिँ नि अब पदमा बसेर तपाईँले कडा गर्नुभयो अथवा त्यो अलिकति आफ्नो मात्र कुरा गर्नुभयो भने फेरि सामाजिक जीवनमा पारिवारिक जीवनमा धेरै ठुलो समस्या आइपर्ने हुनाले मान्छेले सम्झौता गर्छ अब एउटा आफ्नो दायित्व कर्तव्य त आफ्नो ठाउँमा छ त्यसपछि समाज परिवारको पनि त्यसमा पनि कर्तव्य छ त्यहाँ चाहिँ नि नेपालमा मैले के देखेको भने त्यस्तो समस्या चाहिँ नेपालमा न्यायाधीशहरू आयोगका लोकसेवा आयोग अथवा अरू आयोगमा सिफारिस पुऱ्याइदिने फोन गरिदिने नेताहरूले फोन गरिदिने कानुनमा त त्यस्तो फोन पनि गर्नु हुँदैन कसैको सिफारिस लगाउनु सोर्स लगाउनु हुँदैन भन्ने छ तर अब त्यो व्यवहारिक भए बार चाहिँ नेपालमा देखिएको छैन त्यसले गर्दा यो यसरी चलेको कहाँ कु कहाँ चाहिँ नि सार्वजनिक कहाँ चाहिँ नि सामाजिक एउटा पारि पारिवारिक जीवन हो व्यक्तिगत जीवन हो भन्ने कुराको एउटा हाम्रो क्लियर कट पद्धति नै बस्न सकेन त्यसले गर्दा हामी जहाँ सार्वजनिक जीवनमा निजी जीवन भिडाइदिन्छौँ निजी जीवनमा जीवन सार्वजनिकको कुराहरू पसाएर एकदम अलमल अलमल भएको छ मान्छे जो जो पदमा बसेछ छ ऊ मान्छे पनि अलमल छ क्या यस्तोमा के गर्ने त कसरी गर्ने त भन्ने छ तर कानुन नियमअनुसार चलेसम्म को के हो हिजोको कुरा छोडौँ कानुन नियमअनुसार चल्ने पर्ने हो हरेक संस्था अर्कोतिर छ अब संवैधानिक निकायहरू चाहिँ नि संसदप्रति छ संसदलाई लाग्यो संसद भनेको जनताको प्रतिनिधि जनतालाई ला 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 लाग्यो जनताको प्रतिनिधि लाग्यो ठिक छैन भने महाभियोग लगाउने प्रावधान छ गलत काम गऱ्यो भने भ्रष्टाचार लगाउने छ सबै कुरा कहीँ कसैकोबाट संयन्त्रबाट आफ्नो जिम्मेवारी पुरा नगर्दाखेरि त अनि तपाईँले त्यो व्यक्तिलाई अथवा नियुक्ति दिने र लिनेलाई मात्रै दोष दिन नमिल्ने स्थिति भयो क्या अहिलेसम्म मलाई मेरो विचारमा त्यस्तो लाग्छ हस् समाचारमा समय दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँलाई पनि Interview, interview in the news.